आज को भिडियो पनि हाम्रो पेजमा आएको केही क्वेशनहरुको बारेमा हुनेछ। पहिलो क्वेशन यस प्रकार छ, इफ 2 को पावर x plus 2 को power y is equal to 2 को power x plus y, then dy by dx at x is equal to y भनेर छ देखा हैन। यसको लागि क्याल्कुलेटरबाट गर्नको लागि यसको भेरिएबलहरु सेपरेट गरेर y is equal to अनि x को फंक्शन बनाउनु पर्ने हुन्छ। त्यो एकदम कम्प्लेक्स हुन सक्ला हैन, भेरिएबल सेपरेट गर्नको लागि। And this is like the one usually one better usually by what I 2 power x derivative 2 power x only by L only ln 2 ln log base my e this is theory 2 power y derivative 2 power y and this theory ln 2 y only dy divided by dx only by this theory with the body 2 power x plus y derivative pani 2 power x plus y hune bhayo ani ln 2 hune bhayo ani त्यसपछि dy यो x plus y को डेरिभेटिभ गर्नु पर्यो। त्यो भनेको x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 भयो, y को डेरिभेटिभ x को रेस्पेक्टमा dy by dx भयो हैन। अब यसलाई सिम्प्लिफाई गरेर हामीले निकाल्नु पर्ने हुन्छ। यो ln त दुईतिर So like card the way this is simply you divide dx from Ecthira, no from Marcothira Pardim, 2 power x and it wants to multiply this moment divide by dx on non see 2 power x plus y on and that is equal to on your 2 power y like the body level divide divided by dx and 2 power x plus y minus 2 power y on him by no the drum light or utala divide garden with the camera divide by dx on a then you get you 2 power x plus y minus 2 power y your derivative I'm like x is equal to y point when you got my hand त्यो भएपछि y को भ्यालु भेट्छ भ्यालुहरुमा हामीले एक्सपुट गर्दिम अनि y को सट्टा m अनि y को सट्टा हामीले एक्सपुट गर्दाखेरि के हुन्छ यो दुईटा 2x हुने भ्यालु बाकी x हुने भयो हैन। यो 2x अनि यो x अनि यो कमन लियौ भनेर हाम्रो माइनस कमन लियौ भने अनि के हुन्छ 2 को पावर x minus 2 power 2x is the one as a new card in the head is going exactly minus 1 only search and minus 1 fourth option as other a second like another like no so much and all a calculator or one is messy can you come on as a and dy divided by dx nickel one as a extra by the day theta variable for mason when I was young men variable theta on value अनि ए र बी को पनि यस्तो भ्यालु मान्नु पर्यो जसले हाम्रो चारवटा अप्सन फरक आओस्। अहिलेको केसमा प्राय जसो 2 र 3 भन्दा फरकै आइरहन्छ। मैले ए लाई 2 मान्छु अनि बी लाई चाहिँ 3 मान्दिए अनि बाकी क्याल्कुलेटरले गरिहाल्छ। त्यसको लागि मैले क्याल्कुलेटर ओपन गरेँ। क्याल्कुलेटर ओपन गरेपछि सुरुमा डिवाइड साइन राख्नु पर्यो हैन। सिफ्ट डिवाइड dx यहाँ माथि भनेको y भएको टर्म यहाँ dy र गर्नु छ नि त निकाल्नु भने dy by dx y भएको टर्मको डेरिभेटिभ गर्नुपर्ने हुन्छ जसमा b भनेको हाम्रो 3 भयो अनि यो मेन भेरिएबललाई चाहिँ x को रूपमा राख्नु पर्ने हुन्छ हैन। थीटालाई भनेपछि tan अल्फा x को क्यूब हुने भयो हैन। अब यसलाई चाहिँ कुनै एउटा सर्टेन point मा हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अहिलेको केसमा मैले थीटा को भ्यालु पनि कति मान्दिम त 1 रेडियन मान्दा ठिकै होला 1 मानिदिन्छु भनेपछि यहाँ नेरी 1 राख्नु पर्यो रेडियन मा भ्यालु राखेको हुनाले हाम्रो क्याल्कुलेटर रेडियन मोडमा चाहिँ हुनु पर्यो। अनि त्यसपछि dy को काम भयो, अब dx को काम गरौँ। त्यसको लागि शिफ्ट सँग dy dx प्रेस गर्ने। अब x भएको टर्म राख्नु पर्यो a भनेको हाम्रो 2 छ हैन 2 राख्नु पर्यो अनि sec भनेको डिवाइडेड बाइ cos हो cos थीटा अल्फा x छ अनि यो पनि क्यूब रहेछ भने चाहिँ शिफ्ट सँग स्क्वायर क्यूब भयो हैन अनि पॉइंट चाहिँ हाम्रो थीटा भनेको एउटै हो सेमै राख्नु पर्छ माथि 1 राखेपछि यहाँ पनि 1 नै राख्नु पर्ने हो यो कस्तो प्रेस गरेपछि हाम्रो आन्सर आउने छ जुन आन्सर चाहिँ dy/dx को आन्सर हो यसलाई नोट गरेर राखौं 1.62 1.62 sorry उल्टो लेखिरहेको रहेछु 2622 छ मैले यति नोट गर्दै थिएँ हैन र अब कुन अप्सनको यति भ्यालु हो भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ त्यसको लागि अब फर्स्ट अप्सन भनेको b²/a² भनेको 9 / 4 हुने भयो हैन अनि त्यस्तै गरी 10 1 को स्क्वायर यो स्क्वायर बाहिर राख्नु पर्छ अनि मात्र 10² 1 हुन्छ इक्वल्स टु प्रेस गरौँ त्यससँग भ्यालु म्याच भएन हैन अब अरु अप्सनहरु जे गर्नु पर्ने भयो b/a भनेको 3/2 * sin 1 राख्नु पर्ने भयो सेकेन्ड अप्सन हुनको लागि इक्वल्स टु प्रेस गरौँ यसले आन्सर दियो 1.2622 जुन चाहिँ माथिको हाम्रो क्वेशनले दिएको थियो भनेपछि अप्सन बी करेक्ट आन्सर हुने भइहाल्यो यदि यो पनि करेक्ट थिएन भने तपाईले बाकी अप्सनहरु चेक गरेर आन्सर पत्ता लगाउन सकिहाल्नुहुन्छ त्यसै गरी nth डेरिभेटिभ छ यसको चाहिँ जनरल डेरिभेटिभ निकाल्नु भनेर सोधेको हो क्वेशनले यसलाई के गर्न सक्छौं भने यसको एकचोटी फर्स्ट डेरिभेटिभ निकालौं फर्स्ट डेरिभेटिभ भनेको n को भ्यालु 1 भयो अनि x को कुनै एउटा भ्यालुमा फर्स्ट डेरिभेटिभ निकाल्छौं अनि n को भ्यालु 1 राख्छौं x को भ्यालु त्यहाँ जुन मान्छौं त्यही राख्छौं अनि म्याच भयो कुन अप्सनसँग म्याच हुन्छ एउटा मात्र अप्सनसँग म्याच हुन्छ भन्ने नहुन सक्ला यहाँ दुईटा भन्दा बढी अप्सनसँग पनि म्याच हुन सक्छ अनि बाकी अप्सनहरु एलिमिनेट हुनु भयो त्यसै गरी सेकेन्ड डेरिभेटिभ निकाल्छौं अनि त्यसै गरी n को भ्यालु 2 राखेर x को त्यही भ्यालु राख्छौं अनि त्यस्तै गर्दै दुईटासँग डेरिभेटिभ निकाल्दाखेरि हाम्रो आन्सर आइसक्ला अनि 0th डेरिभेटिभ भनेको डेरिभेटिभ पनि नगरे अनि n को भ्यालु 0 राख्दाखेरि ठ्याक्कै cos x नै आउनु पर्यो हैन त्यो हिसाबले पनि हेर्न सकिन्छ यहाँनेर अब सुरुमा n को भ्यालु 0 राखौं अनि cos अल्फा x यसको मात्रै भ्यालु निकाल्नु भयो त क्याल्कुलेसन मैले रेडियनमा भएकोले 1 राखिदिन्छु जुन चाहिँ 0.5 पो हुने रहेछ cos यहाँ 0 राखेपछि यो cos x आफैमा आइराछ यहाँ पनि cos x आफैमा आइराछ अनि यो चाहिँ गरिराख्नु पर्दैन बाकी दुईटा sin x भनेको cos x होइन sin x भनेको cos x होइन अनि पछि 0 राख्दाखेरि यी दुईटा अप्सन एलिमिनेट भयो अब एकचोटी डेरिभेटिभ गर्दाखेरि के हुन्छ यो भनेको cos x को डेरिभेटिभ - sin x हुन्छ हैन यदि यो तपाईलाई थाहा छैन भने यहाँ यस्तो पनि गर्न सक्नुहुन्छ जस्तै डेरिभेटिभ अफ cos अल्फा x यदि राखिदियो अनि यहाँ पॉइन्ट भनेको 1 राख्न सक्छौं हैन इक्वल्स टु प्रेस गर्दाखेरि यसले कुनै एउटा भ्यालु दिने भयो जुन चाहिँ -0.84 रहेछ अब यो दुईटा अप्सनमा n को भ्यालु 1 राख्नु पर्यो नि यो फर्स्ट डेरिभेटिभ हो भनेपछि n को भ्यालु 1 हुने भयो अनि यो यिनीहरुको भ्यालु निकाली हेरौं त्यसको लागि फर्स्ट अप्सनको भ्यालु के भने cos हाम्रो 1 हो x को भ्यालु भनेको अनि π/2 चाहिँ n को भ्यालु 1 राख्दाखेरि π/2 मात्रै हुने भयो नि त अनि यदि राखेर इक्वल्स टु प्रेस गर्दाखेरि -84 आयो भने यो आन्सर हुने भइहाल्यो यदि सेकेन्ड अप्सनले पनि a दियो भने चाहिँ फेरि हाम्रो अप्सन एलिमिनेट भएको छैन भन्ने हुन्छ तर सेकेन्ड अप्सनले प्लस दिइसक्यो भनेपछि फर्स्ट अप्सन नै हाम्रो रिक्वायर्ड डेरिभेटिभ रहेछ त्यस्तै गरी अब सेकेन्ड डेरिभेटिभ भनेको फेरि यसको पनि डेरिभेटिभ गर्दा के हुने भयो -cos x हुने भयो हैन अब -cos x ले कति भ्यालु दिन्छ यहाँ 2 राख्दाखेरि पनि यो अप्सनले पनि त्यति नै भ्यालु दिनुपर्छ त्यस्तै गरी गर्न सकिन्छ अझै एउटा क्वेशन छ हेर यो क्वेशन चाहिँ d²y/dy² अनि त यो भनेको चाहिँ आन्सर 0 हुनु पर्थ्यो d²y/dy² भनेको त डेरिभेटिभ विथ रिस्पेक्ट टु y अफ dy/dy हुन्छ हैन अनि यो भनेको त डेरिभेटिभ विथ रिस्पेक्ट टु y अफ 1 हुने भइहाल्यो दैट इज इक्वल टु 0 हुनुपर्छ अनि अप्सनको तालमेल हेर्दाखेरि चाहिँ मैले यो लेख्न मिस्टेक भयो होला यो d²x डिवाइड बाई डिवाई स्क्वायर हो जस्तो लाग्यो। अनि यो केसमा पनि म सोल्भ गर्छु यता, यसलाई सोल्भ गर्नको लागि चाहिँ एउटा कन्सेप्ट के थाहा हुनुपर्छ भने तपाईँलाई डिवाई बाई डिएक्स जुन छ यो चाहिँ 1 बाई डिएक्स बाई डिवाई हुन्छ। तर यदि यहाँ डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर छ भने चाहिँ अनि यसलाई यस्तो गर्न चाहिँ मिल्दैन, यो चाहिँ हुँदैन। क्वेसन त्यसैको बारेमा हो। अब यसको लागि एउटा एजम्पसन गर्नुपर्ने भयो, त्यो एजम्पसन गरेर राख्नु परेन। यो क्वेसन कपी गरेँ मैले, अनि यो भनेको चाहिँ डेरिभेटिभ विथ रेस्पेक्ट टु डिवाई अफ, अनि यो भित्र पनि डिएक्स बाई डिवाई हुने भयो हैन। यसलाई सोल्भ गर्न त यति गर्दा त ए आउने भइहाल्यो हैन, अर्को भ्यालु चाहिएको छ भने चाहिँ यसलाई जस्ट रिभर्स गरिदिन सक्छौँ। त्यसको लागि यो भनेको चाहिँ 1 डिवाइडेड बाई डिवाई बाई डिएक्स हुने भयो। अब यहाँ डिवाई छ, यहाँ तल डिएक्स छ भने चाहिँ कुरा म्याच भएन, अनि यहाँ दुईटैमा डिएक्स डिएक्स ल्याउनलाई यतापट्टि डिएक्स बाई डिएक्स राख्न सक्छौँ जुन भनेको 1 हो। यदि राखिसकेपछि यहाँनिर यो एक्स र यो वाई चाहिँ इन्टरचेन्ज गरिदिन सक्ने भयो, यहाँ एक्स यहाँ वाई भनेपछि अब यो अपरेसन हामीले सजिलो गर्न सक्ने भयो। अब त केही पनि छैन, यति गरिसकेपछि यो भनेको डिवाई बाई डिएक्सको इन्भर्स हो भनेर लेख्नु पनि सक्छ, नत्र तपाईँलाई यत्तिकै इन्टिग्रेसन सरी डेरिभेटिभ आउन नि सक्छ, आउँछ नि होला डिएक्स बाई डिवाई हुने भयो हैन। द्याट इज इक्वल टु अब यसको डेरिभेटिभ गर्दाखेरि अगाडि -1 आउने भयो, -1 अनि डिवाई बाई डिएक्स हुने भयो। अनि फेरि डिवाई बाई डिएक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु डिएक्स गर्नुपर्यो जुन भनेको चाहिँ डी स्क्वायर वाई डिवाइडेड बाई डिएक्स स्क्वायर हुने भयो हैन। सरी यहाँनिर पावर घटाउनु पर्ने थियो, -1 पावर अगाडि थियो त्यसपछि -1 घटाउनु पर्यो नि त डेरिभेटिभ गरिसकेपछि, इन्टु डिएक्स बाई डिवाई भनेको यसलाई फेरि उल्टो गरेर आउँदा 1 बाई डिवाई बाई डिएक्स हुने भयो। अनि 1 बाई डिवाई बाई डिएक्स भनेको चाहिँ डिवाई बाई डिएक्सको इन्भर्स हुने भयो हैन। यसको पावर -1 लेख्न सकियो। यो सबै सोल्भ गर्दाखेरि के आउने भयो, माइनस आउने भयो। अनि डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इन्टु यहाँ -2 यहाँ -1 छ भनेर चाहिँ डिवाई डिवाइडेड बाई डिएक्सको पावर -3 आउने भयो। यो कुन अप्सनमा छ त, डिवाई बाई डी स्क्वायर डिएक्स अनि यहाँ रहेछ भनेर चाहिँ 4th अप्सनमा रहेछ। 4th अप्सन करेक्ट आन्सर हुने भयो। आजको भिडियोमा मैले यति नै भने। यता कुनै पनि क्वेसनमा केही समस्या छ भने टाइम मेन्सन हानेर अथवा कमेन्ट गर्नु होला।